नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। मुलुकलाई विश्वमाझ परिचित गराउन सबैभन्दा ठूलो भूमिका खेलकुद क्षेत्रको रहन्छ। यो संसारका कयौं देशको नाम हामीलाई यसकारण कण्ठ छ कि ती देशका खेलाडीहरूलाई हामी चिन्दछौं। मुलुकको झण्डा बोकेर जब खेलाडीहरू मैदानमा उत्रन्छन् त्यसबेला हामी एक ढिक्का हुन्छौं। अन्य बेलाका कयौं असन्तुष्टि, पूर्वाग्रह, रिस, राग, ईर्ष्या, दुश्मनी सबका सब एक सेकेन्डमा समाप्त हुन्छ जब देशको झण्डा फहराउँदै आफ्ना खेलाडीहरू मैदानमा छिर्छन्। यसरी सिङ्गो मुलुकलाई राष्ट्रियताको एउटै सूत्रमा बाँध्ने खेलकुद क्षेत्रलाई भने राज्य उत्पादक क्षेत्र नै मान्दैन। सुविधामाथि सुविधा पाएका अति सम्पन्न विदेशी खेलाडीहरूसँग समस्यासँग सिङ्गौरी खेल्दै आफ्नै बलबुतोमा प्र्याक्टिस गरेर अघि बढ्दै गरेका हाम्रा खेलाडीहरूले प्रतिस्पर्धा गर्नुपर्छ। तर पनि खेलकुदमा जुन स्तरको प्रदर्शन खेलाडीहरूले गरिरहेका छन् त्यसका लागि यो देशका हरेक खेलाडीलाई सलाम छ। एउटा ढङ्गको मैदान छैन, परिवार समाजको साथ छैन, खेल सामग्री किन्ने पैसा छैन, पर्याप्त डायट छैन, तर पनि अरबौंको घरमा बसेका वैभवशाली जीवन बाँचेका र एउटै खेलमा करोडौं पैसा कमाउने विदेशी खेलाडीहरूको पसिना छुटाउन सक्ने दमदार खेलाडी, शानदार खेलाडी कोही कहीं छन् भने ती नेपालका सच्चा सपुत हाम्रै खेलाडी मात्र हुन सक्छन्। मुलुकको कुल बजेटको 1% पनि बजेट छैन खेलकुदमा, तर नेपाली खेलाडीले जित्दा बधाई दिन सबैभन्दा बढी हतार राजनीतिज्ञलाई नै हुन्छ। खेलाडीको तारिफ गरे पपुलर भइन्छ भनेर सबलाई थाहा छ, त्यसैले खेलाडीलाई ट्विटर र फेसबुकमा बधाई दिन तछाड मछाड चल्छ। देशका खेलाडीले खेल जित्दा त्यति धेरै गर्व लाग्छ भने किन दिनुहुन्न त खेलाडीहरूलाई सुविधा? 2वटा उसिनेको अन्डा र राति भिजाएको काँचो चना बिहान खाएर यो देशका अधिकांश खेलाडीहरू हुर्कन्छन्, तर एउटा गोल छिर्दा र एउटा विकेट ढल्दा पहिलो ट्विट चाहिँ खेल क्षेत्रलाई सुक्को योगदान नदिने राजनीतिज्ञकै हुन्छ। विगतमा चरम राजनीतिको खेल मात्रै चलिरहेको खेलकुद जगतले यस्तो चरम अभावमा पनि उत्कृष्ट खेलेर सारा नेपालीलाई एक ढिक्का बनाइरहेको छ। केवल राष्ट्रियता मात्र होइन, नेपाल जस्तो वातावरणीय स्वर्ग मुलुकमा अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू बनाउने हो भने कयौं देशका म्याचहरू यही खेलाउन सकिन्छ। यसबाट हुने फाइदाको हिसाब चान्चुने क्याल्कुलेटरमा अट्दैन, तर खेलका नाममा राजनीति र राजनीतिका नाममा चाहिँ खेल मात्रै चलाइरहने हो भने यो मुलुकमा खेलाडी त जन्मन्छन् तर बाँच्न र हाँस्नका लागि विदेशी न बाध्य हुन्छन्। आज सोमपाल कामी, नवयुग श्रेष्ठहरू देशका लागि खेल्दैछन्। सन्दीप लामिछाने, विमल घरती मगरहरू देशका लागि मात्र होइन अरू देशका टिमसँग पनि काँधमा काँध मिलाउन सक्ने क्षमता राखिरहेका छन्। जित्दा सामाजिक सञ्जालमा नाक फुलाएर मात्र हुँदैन, खेलकुद जगतलाई राजनीतिको खेलबाट मुक्त बनाउन पनि सक्नुपर्छ। इतिहासको हरेक कालखण्डमा यो देशले विश्व स्तरका खेलाडीहरू जन्माएको छ, तर खेल क्षेत्रका विभिन्न सङ्घहरूमा हुने गरेका फोहोरी राजनीतिक खेल, नातागोता कार्यकर्ता भर्ती केन्द्र र विदेश पठाउने झेलबाट वाक्क दिक्क भएका होनहार खेलाडीहरू यतिखेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, कोरिया लगायतका देशमा विभिन्न पेसामा संलग्न छन्। नामले मात्र खान दिँदैन, देशको झण्डा फहराउँदा वाहवाही, ताली र लाखौं फेसबुक लाइभ देखाएर कुनै पनि पसलले सधैँ उधारो दिँदैन, कुनै स्कुलले सित्तैमा छोराछोरी पढाउँदैन, कुनै पेट्रोल पम्पले सित्तैमा तेल हाल्दैन। पारस खड्काको छक्कामा गर्व गर्ने नेताज्यूहरू, विमल घरतीले गोल हान्दा र किरण चेम्जोङले गोल रोक्दा दङ्ग पर्ने खेलकुद मन्त्रीज्यू कहिलेकाहीँ खोज्नुहोला एसियाली खेलकुदमा रजत पदक ल्याउने सविता राजभण्डारी कहाँ छिन्? टेक्वान्डो अन्तर्गत ओलम्पिकको प्रदर्शनी खेलमा नेपाललाई पहिलो कांस्य पदक दिलाउने विधान लामा कहाँ छन्? एसियाली फुटबल महासंघ AFC को प्लेयर अफ द मन्थ उपाधि पाउने एकमात्र फुटबलर उमेश प्रधान कहाँ छन्? त्यति पर पनि नजाउँ, नेपाली एथलेटिक्समा कर्णाली प्रदेशमा बसेर ठूलो संख्यामा खेलाडी उत्पादन गरी योगदान दिने हरिरोका यतिखेर अस्पतालको बेडमा छन्। उनको उपचार गर्ने जिम्मा यो सरकार लिन सक्ला? फुटबललाई फगत भकुण्डो र क्रिकेट ब्याटलाई मुङ्गो भन्दा माथि नदेख्नेहरूका कारण सम्भावना बोकेका कयौं नेपाली खेलाडीहरू विदेशका गल्लीहरूमा सामान्य काम गरिरहेका भेटिन्छन्। आउनु सुरु गरौं जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आदरणीय दर्शक महानुभावहरू विविध विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। सरकारले म्यान पावर व्यवसायीहरूको धरौटीलाई 6 करोड बनाउने निर्णयमा काम गरिरहेको छ। यो सँगसँगै म्यान पावर व्यवसायीहरू आन्दोलित भइरहेका छन् र पावर सेन्टरहरू धाउन थालिरहेका छन्। स्ट्याम्प र लेटर प्याड खल्तीमा बोकेर म्यान पावर चलाएका धेरै म्यान पावर व्यवसायीहरू पनि छन् र केही म्यान पावर व्यवसायीहरू पनि छन् जसले सही तरिकाले काम गरिरहेका छन्। यस विषयको आज विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै मानिसलाई अत्यावश्यक पर्ने रगत ब्लडका लागि जब मानिसले पैसा बुझाउँछन् त्यसपछि प्रयोग भएन भने त्यो प्याकेट र ब्लड किटको पैसा पनि फिर्ता हुँदैन। यसो गुनासो आइसकेपछि यस सम्बन्धी रिपोर्ट आज हामीले यस कार्यक्रममा प्रस्तुत गरेका छौँ। अनि विद्युत चोरी रोक्न भनेर विद्युत प्राधिकरणलाई साथ दिइरहेको प्रहरी, सशस्त्र प्रहरी आफै मेन लाइनबाट हुक गरेर विद्युत चोरी गरिरहेको छ। त्यो विषय आजको कार्यक्रममा समावेश गरेका छौँ। त्यो सँगसँगै आफूले किनेर ल्याउनु पर्ने आधुनिक कृषि सामग्री त कता हो कता अर्काले दिएको कृषि सामग्रीको पनि प्रयोग नगरी वर्षौंसम्म खिया लाग्ने गरी थन्काएर राखिएको रिपोर्ट आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारले म्यान पावर कम्पनी खोल्नका लागि 6 करोड रुपैयाँ धरौटी अनिवार्य गर्ने तयारी गरिरहेको छ। यसो भएमा कोठा कोठामा खोलिने म्यान पावर कम्पनी बन्द हुनेछन्, मानव बेचबिखनमा कमी आउनेछ, ठग्नेहरूको काम बन्द हुनेछ, रोजगारी गर्न गएको मानिस अलपत्र परेको समाचार कम आउनेछन्। कसैले ठुला म्यान पावर व्यवसायीका लागि मात्र यो निर्णय राम्रो भएको भन्दै फेरि सिन्डिकेटको खेल सुरु हुने पनि बताइरहेका छन्। यो कुरा त्यति तर्कसङ्गत छैन किनकि सरकारले म्यान पावरको मर्जरका लागि पनि समय दिने बताइसकेको छ। केही दर्जन म्यान पावर भए पुग्ने देशमा 1200 भन्दा बढी म्यान पावर कम्पनीहरू छन्। यसलाई व्यवस्थित गर्न अत्यन्त जरुरी छ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ। यो सिनामंगलमा रहेको मेन पावर बजार, जहाँ ठूलो संख्यामा मेन पावरका कार्यालयहरू छन्। यी मेन पावरहरूले दैनिक सयौंको संख्यामा वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई विदेश पठाइरहेका छन्। खाडी मुलुक जानेहरूसँग 10,000 सेवा शुल्क लिएर मात्रै विदेश पठाउन पाइने सरकारको नियम भए पनि राम्रो काममा भए 1 लाखदेखि 5 लाख रुपियाँसम्म लिन्छन् यी मेन पावरहरूले। देशमै रोजगारी सृजना गर्न सरकार असफल भएपछि मेन पावरहरूको काम फस्टाएको छ। 1200 भन्दा बढीको संख्यामा रहेका मेन पावरलाई लाइसेन्स दिएर सरकारले आफ्ना नागरिकलाई विदेश पठाउने जिम्मा दिएको छ। दर्ता भएका 1200 मेन पावरका 12,000 एजेन्ट छन्, जसले तहगत रूपमा खाडीमा 1,000 देखि लाखसम्म हुँदै युरोपका लागि 23 लाखसम्म कमिसन लिन्छन् र मेन पावरको नाममा 10,000 को रसिद दिएर विदेश उडाउँछन्। यसरी विदेश पुगेर पनि भने जस्तो काम र दाम नपाएपछि नेपाल फर्किने कामदारको संख्या अत्याधिक भए पनि लागत फिर्ता तथा क्षतिपूर्ति पाउनेको संख्या त नगण्य छ। कारण उनीहरूसँग 10,000 को मात्रै रसिद प्रमाणका रूपमा हुन्छ। वैदेशिक रोजगार विभागमा 7 लाख र 23 लाख बैंक ग्यारेन्टी राखेका मेन पावरबाट ठगिनेहरू हजारौंको संख्यामा छन्, जसका कारण सरकारले उनीहरूको लागत फिर्ता गराउन सक्दैन। यसकारण श्रम मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगार ऐन सम्बन्धी विधेयक मन्त्री परिषदको विधेयक समितिमा लगेका छन्, जसमा मेन पावरको धरोटी रकम 6 करोड पुर्याउने तयारी गरिएको छ। जसका कारण मेन पावरको संख्यामा कमी हुने, अनुगमन प्रभावकारी हुने र समस्यामा परेको खण्डमा लागत तथा क्षतिपूर्ति दिलाउन सहज हुने श्रम मन्त्रालयको बुझाइ छ। तर केही मेन पावर व्यवसाय भने यसको विरोध गरिरहेका छन्। आफूहरूले 10,000 सेवा शुल्कमा मान्छे पठाएर 30 लाख धरोटी राख्न नसक्ने र आफूहरू फेरि ठुला मेन पावरको एजेन्टका रूपमा नै पुग्ने उनीहरूको तर्क छ। तर अहिलेसम्म 10,000 शुल्कमा विदेश पठाउने मेन पावर र विदेशी कम्पनीबाट सिधा डिमान्ड ल्याउने मेन पावरको संख्या निकै कम भएकाले यो तर्कसङ्गत नरहेको श्रम मन्त्रालयको भनाइ छ। उता म्यान पावर सञ्चालकहरूले मन्त्री विष्टले बढाउन लागेको भनिएको धरोटी नबढाउन प्रधानमन्त्री, मन्त्रीदेखि नेकपा नेताहरूलाई भेटी लबिङ गरिरहेका छन्। दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङ। गुरुङजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार सर। यो तपाईहरुको धरौटी रकम सरकारले बढाउन खोजेको सँगै तपाईहरु आन्दोलित हुनुभएको छ। यसमा तपाईहरुले चित्त बुझाउनु भएको छैन र कतिपय नेताहरूसँग यसबारेमा छलफल गर्न, उच्च नेताहरूसँग छलफल गर्ने क्रमको पनि सुरुवात भइसकेको छ भनिएको छ। यसबारेमा छोटकरीमा बताउनुस्, त्यसपछि केही प्रश्नहरू छन्, ती प्रश्नहरू सबैको प्रतिनिधित्व गरेर म तपाईलाई गर्नेछु। एक्ज्याक्टली अहिले के भइरहेको छ, के गर्दै हुनुहुन्छ? यो धरोटी 2 करोड नगद र 4 करोड चाहिँ बैंक ग्यारेन्टी बनाउने
हजुर। भनेर चाहिँ हाम्रो श्रम मन्त्रीजीले हजुर। विधेयक मार्फत चाहिँ अगाडि बढाएको विषय सुनिन आयो हो। हप्ताको चाहिँ आइतबार। हजुर। र वास्तवमा चाहिँ के हो भन्दाखेरि वैदेशिक रोजगार 2064 संशोधन गर्नुपर्छ। त्यसका केही दबाउ समस्या छन् हामीलाई कामदार आपूर्ति गर्नको निम्ति। यसलाई चाहिँ सहज तरिकाले वैदेशिक रोजगार गर्ने कामदारको चाहिँ आज हित हुने हजुर। र यो वैदेशिक रोजगार चाहिँ पेसा क्षेत्रलाई चाहिँ सरलीकृत र सहज तरिकाले बनाउनलाई यहाँ संशोधन गर्नुपर्छ भन्ने विषयमा छलफलहरू चलेको हो। हजुर। र त्यही क्रममा चाहिँ धरोडी रकम चाहिँ वृद्धि गर्ने भन्ने विषय कुराहरू पनि यही तपाईँको अहिले सुनिरहेको कुरा संख्या धेरै भए यावत विषयवस्तुहरू हजुर। आउँदाखेरि छलफल चाहिँ केही भएकोमा चाहिँ उहाँले एकैपल्ट चाहिँ विधेयक मार्फत चाहिँ धरोडी मात्रै चाहिँ अगाडि बढाउन लागेको भन्ने विषयमा चाहिँ हामीले चाहिँ त्यसको विरोध गरेर अहिले अगाडि बढाएको। किन विरोध गर्नुभयो? धरोडी बढाउँदा विरोध गर्नुको कारण मूल कारण के हो सर? धरोडी बढाउनु पर्ने कारण के हो? एक नम्बर कुरा म माननीय मन्त्रीजीलाई हामीले पटक पटक चाहिँ उहाँलाई पनि यही अनुरोध गऱ्यौँ। र जस्तो कि अहिले 30 लाख रुपियाँ चाहिँ धरोडीको जुन व्यवस्था छ, हजुर, यो 30 लाख रुपियाँ चाहिँ नपुग भएर चाहिँ कति कामदार चाहिँ लाई क्षतिपूर्ति दिन नसकेर, हजुर, कति कामदार समस्या परेर, कति कामदार चाहिँ लाई उद्धार गर्न सकिएन त? कतिलाई तपाईँको विचारमा कतिलाई सकिएन? मसँग भएको डेटा म तपाईँलाई भन्छु। तपाईँको विचारमा कतिलाई उद्धार गर्न सकियो? यसको मतलब तपाईँ यो भनिरहनु भएको छ कि निकै कम मान्छेलाई मात्र हामीले उद्धार गर्न नसकेका हौँ भन्ने तपाईँको तर्क हो? होइन, तपाईँलाई म स्पष्ट भन्न चाहन्छु। हजुर। वैदेशिक रोजगार व्यवसायी वैदेशिक रोजगार यहाँ 2064 को अधीनभित्र रहेर हामीले काम गर्ने हो र वैदेशिक रोजगार विभागमा गएर संस्थालाई चाहिँ उजुरी हाल्न सक्छ। हजुर। संस्थालाई कारवाही विभागले गर्ने हो। तपाईँलाई गत वर्षको डाटा हेर्ने भने 784 जना चाहिँ व्यक्तिलाई चाहिँ समस्या पर्यो भने उजुरी परेको छ। हजुर। त्यसमा 734 उजुरीहरू चाहिँ सबै चाहिँ फरक भइसकेको अवस्था छ। र यो सवाल तपाईँलाई कति उजुरी आयो, व्यक्तिगत रूपमा तपाईँलाई कति फोन आयो, के हो त्यो हामीले बुझ्ने कुरा होइन। तर वैदेशिक विभागमा उजुरी परेर हामीले समस्या समाधान यो देशका वैदेशिक रोजगारमा जाने मोर देन 50% युवाहरूलाई यो विरोध गर्ने अब यहाँ उजुरी गर्न जाने ठाउँहरू नै थाहा छैन। त्यहाँ नपुग्दै उनीहरूको बिल्लीबाट भइसक्छ। र तपाईँलाई यो पनि बताइदिउँ, म्यान पावर व्यवसायीहरूको सञ्जालमा यति कर्मचारीहरू समेत प्रभावित भएका छन् कि केही महिना अगाडि वैदेशिक रोजगार विभागको डिजी लेभलको मान्छे घुस खाँदै पनि समातिएको छ। जम्मा 2000 मान्छे पठाउने जम्मा 15वटा म्यान पावर कम्पनीहरू छन्। 10 जना 12 जना 15 जना 20 जना पठाउनेहरू बिल्डिङ बनाएर बसेका छन्। बडा महँगा गाडीहरू चढेर बसेका छन्। लाइफस्टाइल VVIP को छ। त्यो सबै गरिब नेपालीका छोराहरूको पसिनाको पैसाले हो। त्यस कारणले गर्दाखेरि पनि धरौटी रकम बढाउनु पर्छ भनेर भन्नुभएको हो। यसमा के नराम्रो गर्छ? रविजी, तपाईँलाई म के अनुरोध गरेँ भन्दाखेरि, हजुर, तपाईँले DGलाई घुससहित पक्राउ गरेको विषय, हजुर, तत्कालीन DGले वैदेशिक रोजगार व्यवसायीलाई नै पीडित बनाएर घुस मागेर रङ्गी हात पक्रेको एक नम्बरमा तपाईँ स्पष्ट हो। व्यवसायी यो खेल त चलिरहन्छ। व्यवसायीलाई नै अनावश्यक दुःख दिएर DGले घुस मागेर पक्रेको हो। हामी व्यवसाय पीडित छौँ त्यसमा एक नम्बर। दोस्रो नम्बर सर भन्नलाई त यहाँ सबैले सर तर्क दिनलाई जसले पनि तर्क दिन सक्छ। तर वैदेशिक रोजगारीका सिलसिलामा देशका युवाहरूले दुःख पाएको कुरा तपाईँले होइन भन्न सक्नुहुन्छ भने म तपाईँलाई मान्छु। ठुला महलमा बस्छन्, ठुला गाडी चढ्छन् भन्ने कुरामा के भन्न चाहन्छु भन्दाखेरि, हजुर, यो पेसामा रहेका साथीहरूले पनि अरू इन्डस्ट्रीमा पनि लगानी गरेका छन्। हजुर, अरू क्षेत्रमा पनि लगानी गरेका छन्। कोही होटल व्यवसाय पनि छ त्यो क्षेत्रमा, कोही ट्राभल टुरिज्म गरिरहेका साथीहरू छन्, कोही स्कुलमा इन्भल्भ छ। के सबै चिज चाहिँ ठुलो गाडी चढेको राज्यलाई ट्याक्स पेमेन्ट गरेर कुनै नागरिकले सम्पन्नशाली हुन्छ भने त्यो चाहिँ गलत हो र? सर, हेलिकप्टर चल्नुस्, हवाई जहाज राज्यले दियो भने हवाई जहाज नै राख्नुस्, त्यसमा आपत्ति भएन। तर गरिब गाउँको छोरोलाई 10,000 को चिट कटाएर लाखौं लिन त पाइँदैन नि सर। लाख जति लिएको त्यति लिनुहोस् कि त्यो पनि भएको छैन भन्नुहुन्छ तपाईँ? रविजी, हेर सुन्नुहोस्, तपाईँलाई के भन्न चाहन्छु भने 10,000 को मात्रै रसिद दिन पाउने व्यवस्था कसले गरेको? 10,000 को मात्रै रसिद दिनका लागि 10,000 मात्र लिन पाउने भनेको तपाईलाई 10,000 को रसिद मात्र दिन पाउने भनेको मेरो प्रडक्ट मैले बजार प्रबन्धन गरेर साउदी अरब गएर 10-15 दिन मार्केटिङ गरेर मागपत्र लिएर आएर मेरो चाहिँ मैले चाहिँ 20 जनाको मागपत्र पाएँ। मेरो 3.5 लाख 4 लाख रुपियाँ खर्च भयो जहाज पढेर कार्यालय भाडा कार्यालय व्यवस्था यावत कुरामा। तर तपाईँको सरकारले के भन्छ 10,000 भन्दा लिन पाउँदैन भन्दाखेरि मेरो खर्च चाहिँ 4.5 लाख हुने, 20 जनाको मागको त बल्ल पाएँ मैले। लिएर आउँदाखेरि 2 लाख रकम चाहिँ कति लिन पाउने भयो? अब तपाईँको इम्प्लोयर दिने कम्पनीले तपाईँलाई कमिसन दिँदैन, त्यो बापत उसले त्यसको टिकट पनि उसैले तिर्ने। तपाईँले क्लियर के बुझ्नु भन्दै रोजगारदाता कम्पनीले सेवा शुल्क उपलब्ध गराएको खण्डमा कुनै पनि व्यवसायले
रकम नलिने, टिकट दिएको खण्डमा रोजगारदाता कम्पनीले टिकट दिएको खण्डमा चाहिँ कामदारले टिकट तिर्नु नपर्ने व्यवस्था छ। त्यसको फलोअपको लागि के हो भन्दाखेरि तपाईँले अहिले भन्नुभयो नि नेपाली कामदारलाई टिकट दिनु नै पर्ने बाध्यतामा आउँछ। कारण के त? साउथ एसियन कन्ट्रीबाट जाने, आसियाना मुलुकबाट जाने प्राक्टिसहरू के छन् त? अब इन्डोनेसियाबाट जाने कामदार चाहिँ 1,30,000 रकम तिरेर विदेश जाने त्यहाँको नीति छ। भारतबाट जाने कामदारले चाहिँ 48,000 सेवा शुल्क मेन पावरले तिर्छ, टिकट आफै गरेर जाने व्यवस्था छ। अनि अलपत्र कारण के सर, अलपत्र परेका कुनै कम्पनीले पठाएका ठुलो संख्यामा एउटै कम्पनीले पठाएको मान्छे अलपत्र परे, 150 जना अलपत्र परे भने तपाईँले रहेको 7-8 कति लाख रुपियाँ धरौटी त्यो उठाउनतिर लाग्छ कि त्यो म्यान पावर ढोका बन्द लगाएर भाग्छ? यसै त एउटा कोठामा सकेसम्म झोलामा राखेको हुन्छ, एउटा स्ट्याम्प लिएर बसेको हुन्छ, अनि त्यो मान्छेलाई उद्धार गर्ने पैसा कहाँबाट ल्याउने? अनि त्यो मान्छे अलपत्र पर्छ, म्यान पावर कम्पनी भाग्छ। त्यसो भने हजुर एउटै प्लेनमा विदेशमा जहाजमा 4 घण्टा ट्राभल गर्दाखेरि हजुर त्यो प्लेन चाहिँ खसेर चाहिँ सबै ध्वस्त भए, सबै मरे। त्यसको क्षतिपूर्ति चाहिँ यो जहाजवालाले पनि चाहिँ अब 3-4 अर्ब 10 खर्ब चाहिँ धरोडी राख्नुपर्छ। त्यसको सुविधा के गरेको छ त भन्दाखेरि राज्यले सर यात्रुको जीवन बिमा गरेको छ होइन सर? त्यस्तो एक्जाम्पल तपाईँको एक्जाम्पलमा यहाँ किन पनि मिलेन? तपाईँलाई मर्जरको सुविधा दिएको छ सर। तपाईँलाई 6 करोडको कुरा गरेको छ, कहाँ तपाईँ अरबको कुरा गर्नुहुन्छ? 6 करोड रुपियाँ धरौटी गर्न सकेर अलिकति ठुलो म्यान पावर कम्पनी बन्न सक्ने हैसियत नै राख्नुहुन्न भने त्यत्रा 200-300 मान्छेहरू पठाउने जिम्मेवारी, 2,000-3,000 मान्छे पठाउने जिम्मेवारी लिने व्यवसाय नै किन गर्छन् त मान्छे? तपाईँको व्यवसाय फस्टाउनु मात्र जरुरी भएन, तपाईँले यो देशमा व्यवसाय गर्न पाउनुभयो, राज्यलाई ट्याक्स तिरेर जसले पनि पायो, तपाईँले पाउनुभयो, मैले पाएँ, तर त्यो व्यवसाय मर्यादित हुन जरुरी भयो। त्यो व्यवसायले अर्को तपाईँले कमाइरहँदा अर्को मर्न भएन, अर्को डुब्न भएन। त्यसका लागि त राज्यले अनुगमन गर्छ नि। मर्जर गर्नुहोस् न, सानसाना झोलामा लिएर बसेका म्यान पावरहरूलाई जम्मा गराउनुहोस्, उनीहरूको लगानीका हिसाबले स्टेक दिनुहोस्, पर्सेन्टेजमा डिभाइड गर्नुहोस्। किन चाहियो? भारतको त्यत्रो जनसङ्ख्या छ, कतिवटा छ? 100वटा म्यान पावर कम्पनी छ होला के? भारतमा मान्छेहरू विदेशमा काम गर्न जाँदैनन्? संसारभरि गएका छन् नि। त्यत्रो देशलाई 100वटा लगभग भए पुग्ने। अर्को फेरि तपाईँले अर्को एक्जाम्पल दिनु होला बङ्गलादेशको। व्यवसायीले सङ्घले लाइसेन्स बाँडेको छ, सङ्घले बाँडेको होइन सर, हिजो गल्ती गर्यो भन्दैमा त्यसैमा बसिरहेको लाइसेन्स नमान्नुहोस् भनेर चाहिँ हामीले चाहिँ विगत 2-3 वर्षदेखि हामीले बारम्बार कुन निकायमा गएनौँ हामी। ठिक छ, धेरै असफल प्रतिस्पर्धाहरू भए भन्दाखेरि लाइसेन्स चाहिँ राज्यले बढेको नि। अहिले चाहिँ बच्चा जन्माउन चाहिँ दिएको त्यही गर्ने, अहिले चाहिँ धेरै भयो भने घाँटी पिसेर मारिदिन्छु भन्न मिल्छ सर? त्यतिखेर यसको यो व्यवसायको खोल ओढेर तपाईँलाई भनेको छैन, अथवा धेरै असल साथीहरूले चित्त नदुखाउनु होला, त्यतिखेरका नीति निर्माताले यो बुझेनन् कि यो सुविधाको प्रयोग गरेर यसको खोल ओढेर नेपाली व्यवसायीहरू, म्यान पावर व्यवसायीहरू नेपालीकै रगत पसिना चुस्न पछि लाग्छन् भन्ने कुरा त्यतिखेरको सोचमा आएन र लाइसेन्स दियो होला। जब अब थाहा भयो यसले विकृतिहरू सृजना गर्यो, तब मर्जरको सुविधा दिएर धरौटी रकम बढाइदियो। किन राम्रो छ र सर? किन राम्रो छ र? ठिक छ सर, होइन हो भने ल मन्त्रीज्यूले व्यवस्थापन गर्न लाग्नु भएको छ, हामी सम्मान गर्छौँ। हजुर, माननीय मन्त्रीज्यूको सम्मान गर्छौँ। हजुर, मर्जर गर्ने, के गर्ने, कसो गर्ने, यी यावत विषयवस्तुहरू हजुर छलफल गरेर सहमतिमा यो क्षेत्रको व्यवस्थित गर्नलाई कुन चाहिँ व्यवसायले चाहेको छैन र? हामी नेतृत्वमा रहेको व्यवसायीले यो क्षेत्र विकृति नै रहनुपर्छ, विकृति रहिरहनुपर्छ कसै भने छौँ र? छलफल गरौँ के गर्दाखेरि ठिक छ। हाम्रा नेपाली दाजुभाइ बेरोजगार युवाहरू जो वैदेशिक रोजगारमा जान बाध्य छन्, युवाहरूले आज सुरक्षित रोजगारी प्राप्त गर्छ। हजुर, हामी जिम्मेवार हुन तयार छौँ, तर यो भित्र रहेका आव्यावहारिक नीतिगत निर्णयलाई पनि संशोधन गर्दै जाउँ। ठिक छ, ठिक छ। म यसमा फोकाउँदै जाउँ, हामी बस्न तयार छौँ। यसमा कन्क्लुजन चाहिँ यही भनौँ, विधेयक मार्फत लगेर यसरी चाहिँ टेलेरै चाहिँ लाने भन्ने कुरा हो त कि हामी चाहिँ गैर नागरिक हो सर? तर मलाई माफ गर्नु होला, मैले सरकारको निर्णय, मन्त्रीको निर्णय अथवा यो विषयको पक्ष या विपक्षमा बहस गरेको होइन। तर यो कार्यक्रम सञ्चालन भएदेखि वैदेशिक रोजगारका यी विविध पीडाहरू, मानिसहरूका आँसुका भेलहरू देखिरहेको हुनाले यो गल्ली गल्लीमा खल्तीमा भएका म्यान पावर व्यवसायीहरू जो जिम्मेवार छैनन् तिनलाई जिम्मेवार बनाउनै पर्छ। तपाईँहरूले यसमा बहस गर्नुहोला पक्कै पनि। र जुन धरौटी रकम बढाउने बित्तिकै एक किसिमको माहौल सृजना हुन्छ र जसरी मानिस जिम्मेवार भएर आउन सक्छन् भन्ने अन्दाज गरिएको छ, यसलाई नकारात्मक रूपमा लिनुपर्ने स्थिति हामीले देखेका छैनौँ। यद्यपि विज्ञ तपाईँहरू र मन्त्रीज्यूहरू सबै बसेर यसमा छलफल गर्नुहुनेछ। तर यति चाहन्छौँ हामी र भन्दै तपाईँसँग बिदा माग्छु कि वैदेशिक रोजगारीका क्षेत्रमा भएका व्यथितिहरू अब यो मुलुकले सधैँ सहेर बस्ने हुने, यो मुलुक
आफ्ना जनताहरूको पसिना बेचेर त्यसको कमाई खाएर बाँच्ने मुलुक बन्छ, त्यसको श्राप सबैलाई लाग्छ। यो व्यथितिलाई ठिक गर्नु जरुरी छ जसरी पनि भन्दै म तपाईँसँग बिदा चाहन्छु र आवश्यक परे यसको फलोअप पनि गर्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, सरकारले स्वास्थ्य सेवालाई सस्तो र सुलभ बनाउनु पर्छ, त्यसमा विवाद छैन। स्वास्थ्य सेवा सस्तो हुनुपर्छ भनिए पनि व्यवहारमा लागू भएको छैन। अस्पताल जाने बित्तिकै पैसा खनाउने काम रोकिएको छैन। प्राइभेट अस्पतालको के कुरा, स्त्रीरोग र प्रसुति सेवाका लागि नाम कमाएको थापाथलीको परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा पनि मनपरी पैसा उठाउने गरेको भेटिएको गुनासो हामी कहाँ प्राप्त भएको छ। अस्पतालमा बिरामी भर्ना हुँदा ब्लडका लागि 535 रुपियाँ बुझाउनु पर्ने हुन्छ, तर रगत आवश्यक ब्लड आवश्यक नपरेको अवस्थामा ब्लडको प्याकेट वा किट सेटको पैसा फिर्ता हुनुपर्ने हुन्छ, जुन फिर्ता हुँदैन। त्यसो त ब्लडका लागि बुझाउनु पर्ने रकम नै अस्पतालले पछि फरक भएको गुनासो पनि छ, बढी भएको गुनासो पनि छ। तर प्रयोग नै नभएपछि प्याकेट र किटको पैसा चाहिँ किन फिर्ता नहुने होला? यो रिपोर्ट हेर्नुहोस्। अस्पताल जाँदा अस्पतालमा आवश्यक पर्ने रगतको लागि सुरुमा नै अस्पतालले पैसा लिन्छ, तर बिरामीलाई रगत प्रयोग नभएको अवस्थामा भने अस्पतालले ब्लड टेस्ट रगत बाहेकको ब्लड ब्याग सेटको पैसा भने फिर्ता गर्नुपर्ने हुन्छ। तर अस्पतालका कर्मचारी भने ब्लड ब्याग सेटको पैसा फिर्ता गर्दैनन्। यस्ता गुनासा आएपछि हामीले थापाथली स्थित प्रसुति गृहमा अनुसन्धान गर्यौं। प्रसुति गृहमा सुरुमा नै चिकित्सकले रगतको लागि पैसा तिर्न लगाउँछन्। बिरामीको सम्पूर्ण उपचार हुँदा समेत रगतको आवश्यकता नै नपर्न सक्छ, तर उनीहरूले रगतको लागि तिरेको 535 रुपियाँ मध्ये ब्लड ब्याग सेटको पैसा फिर्ता हुनुपर्ने हुन्छ, त्यो हुँदैन। नवाकोटका शालिग्राम पुरासिनले आफन्तको उपचारको लागि प्रसुति गृहमा पुगे। उनलाई सुरुमा नै चिकित्सकले 3 पाउन्ड रगत आवश्यक पर्ने भनेपछि 535 रुपियाँ तिरेर 1 पाउन्ड उनी आफै निकाले भने थप 2 पाउन्डको लागि 1070 गरी कुल 1595 रुपियाँ पैसा तिरे। अन्तमा उनका आफन्तलाई रगत आवश्यक नै नपरेपछि रगत लिएनन्, तर उनले तिरेको 1500 रुपियाँमा कति पैसा पनि फिर्ता भएन। अपरेसन हुँदा अर्को एक पम्प चाहिन्छ भन्नुभएको थियो। त्यो अर्को एक पम्पको लागि चाहिँ मैले फेरि अर्को पैसा बुझाएँ। लास्टमा चाहिँ नि ब्लड चाहिन्छ कि त्यहाँनिर अपरेसन हुँदाखेरि। अनि पछि म पैसा माग्न गएको त ल्याबमा गयो भने तल काउन्टरमा जाँदा हुन्छ, काउन्टरमा गयो भने ल्याबमा जाँदा हुन्छ। त्यो मैले 3 चोटि पैसा तिरिदिएँ, तर अहिलेसम्म पैसै पाइँदैन। यस्तै अस्पतालमै भेटिएका रामेसापका मेघबहादुर श्रेष्ठले आफन्तका लागि भनेर अस्पतालको ब्लड ब्याङ्कमा गएर 1035 रुपियाँ तिरेर रगत दिए, तर अर्को दिन आफन्तका लागि रगत लिन जाँदा ब्लड ब्याङ्कले रगत नभएको बतायो र थप रगत दिन 535 रुपियाँ माग्यो। यो ब्लड अस्ति हामीले आफैले दिइरहेको थियौँ। हजुर, अहिले चाहिँ नि ब्लड चाहिँदाखेरि ब्लड पनि दिएन, पैसा पनि जम्मा 1035 खर्च भएकोमा 250 रुपियाँ फिर्ता आउने कुराहरू। यी प्रतिनिधि घटना मात्रै हुन्। प्रसुति गृहमा भेटेका अधिकांश गुनासो यस्तै थियो। चिकित्सकले सुरुमा नै रगतको पैसा तिर्न लगाउने, तर रगत आवश्यक नभएपछि ब्लड ब्याग सेटको पैसा पनि फिर्ता हुँदैन। अस्पतालमा पुग्ने सबै बिरामीले रगतको लागि पैसा तिर्छन्, तर 40% बिरामीलाई मात्र रगत प्रयोग हुने अस्पतालको ब्लड ब्याङ्कका कर्मचारीको भनाइ छ। हामीकोमा पर डे लगभग 50 देखि 60 बिचमा डिमान्ड हुन्छ है। कहिले 50 हुन्छ, कहिले 40 पनि हुन्छ, तर 40 भन्दा कमै हुन्छ। 50 भन्दा बढी नै क्रस गरेको हुन्छ है। त्यसमा चाहिँ प्रयोग हुने लगभग 40% जति प्रयोग हुन्छ। खासमा एउटा ब्लड ब्याग सेटको पैसा करिब 100 रुपियाँ पर्छ। दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ अस्पतालका निर्देशक प्रोफेसर डाक्टर जागेश्वर गौतम। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते डाक्टर साहब, यो विषयमा धेरै गुनासो आइसकेपछि हामीले यसको वास्तविकता जानकारी गराउन र सबैलाई सचेत गराउनको निमित्त यो रिपोर्ट प्रस्तुत गऱ्यौँ र केही जिज्ञासाहरू आम सर्वसाधारणका तर्फबाट डाक्टर साहबलाई राख्ने निधो गरेका छौँ। डाक्टर साहब, यो जुन पैसा तिर्नु पर्दछ, मान्छेले 535 रुपियाँ तिर्नु पर्दछ, त्यसमा जब प्रयोग नभएपछि प्याकेटको अथवा किटको ब्लडको टेस्टको त पैसा लाग्छ, त्यो टेस्टको पैसा त लागिहाल्ला, त्यो किटको त्यो पैसा त प्रयोग नहुने भइसकेपछि फिर्ता पाउनुपर्ने होइन डाक्टर साहब? ब्लड ब्यागको होला त्यस्तो छ। हजुर, यसमा जुन बिरामीको पैसा खर्च हुन्छ ब्लड क्रस म्याच गर्दा, हजुर, क्रस म्याच गर्दाखेरि लाग्ने पैसा त क्रस म्याच नै खर्च भइसक्यो होइन, हो त्यो फिर्ता आउने कुरा भएन। हजुर, र जहाँसम्म चाहिँ सेट र ब्यागको पैसा लिएको हुन्छ, हजुर, त्यो पैसा बिरामीले फिर्ता पाउँछ। एउटा सानो मेरो जिज्ञासा डाक्टर साहब, किनभने यो कुरा सबैको जानकारीका लागि भन्न जरुरी छ। यो विरोधका लागि बनाइएको रिपोर्ट होइन। म डाक्टर साहबलाई एउटा कुशल डाक्टर हुनुहुन्छ, म तपाईँको त्यो रेस्पेक्टलाई कायमै राख्दै एउटा प्रश्न सोध्ने अनुमति चाहन्छु। जस्तो त टोटल अमाउन्ट चाहिँ 535 तिर्दाखेरि त्यसको यदि ब्रेकडाउन हेर्ने हो भने त
टेस्टको अलिकति पैसा होला, प्याकेटको अलिकति पैसा होला, यी सबैको ब्रेकडाउनलाई टोटल गर्दाखेरि 535 हुने भयो, 535 हुने भयो। तर एक पैसा पनि फिर्ता नपाउँदा एक पैसा पनि उनीहरूले हजुर त्यस्तो होइन। ब्यागको लागि र सेटको लागि लिएको पैसा चाहिँ युज नभएपछि फिर्ता आउँछ होइन। हजुर ब्याग सेट त अर्को मान्छेलाई युज हुन्छ नि त। हजुर तर क्रस म्याच गरेपछि त टेस्ट गरेपछि त फिर्ता आउने कुरा होइन। त्यही त, तर टोटल बिल मान्छेले पे गरेको टोटल अमाउन्टमा त 535 नै 535 नै हो, 535 नै हो। अनि त्यसको 535 चाहिँ जो क्रस म्याच टेस्टहरू गर्न लाग्ने पैसा हो त्यो होइन। हजुर र जे खर्च भइसक्यो त्यो त हामी फिर्ता दिन सक्दैनौँ। जुन चाहिँ खर्च हुँदैन त्यो हामी फिर्ता गर्छौँ। भनेको यस तपाईँले अघि मैले भनेको सुने हजुर कर्मचारीले लिन्छन् भन्नुभयो, होइन त्यो अस्पतालले लिने पैसा हो। हजुर अस्पतालले लिन्छन्, अस्पताल कर्मचारीले लिने होइन, कर्मचारीको पर्सनल पैसा होइन नि त्यो। होइन, अस्पतालका कर्मचारी बसेका हुन्छन्, क्यासियरको कुरा गर्न खोजिएको होला त्यसमा। तर 3 पटकसम्म ब्लडका लागि भनेर पैसा लिइयो, तर छुट्टा छुट्टै पैसा लिइयो, प्रयोग भएन, एभ्री डे आउँदाखेरि त्यो पनि गुनासो आएको छ डाक्टर साहब, त्यो के हो? होइन, यस्तो छ, जुन अस्पताल विकास समितिले चाहिँ निर्णय गरेर चाहिँ लगाएको रेट छ त्यो रेटमा त म कम गर्न सक्दिनँ होइन। हजुर तर जुन पैसा चाहिँ युज हुँदैन, जसको ब्लड युज हुँदैन, उनीहरूलाई चाहिँ लाग्ने पैसा सबै त फिर्ता हुँदैन, पार्टियली फिर्ता हुन्छ। तर हामीलाई आएको गुनासो जहिले अहिले हामीले प्रस्तुत गऱ्यौँ, 3 पटकसम्म टेस्ट हुँदाखेरि पनि 3 पटक पैसा तिर्नु पर्यो, जसको टोटल अमाउन्ट पनि यहाँ देखाइएको छ, त्यो प्राप्त भएन। यस्तो हो नि, 3 पोका रगत चाहिँ क्रस म्याच गर्नु भने त 3 पोका रगतको क्रस म्याचको पैसा त तिर्नु पर्यो। त्यही त, अरू त्यसमा चाहिँ अरू ब्यागहरूको छुट्टै जुन टोटल अमाउन्ट दिइएको छ त्यो चाहिँ फिर्ता हुनुपर्छ डाक्टर साहबले भन्नुभयो। तर त्यो फिर्ता हुनु सक्दैन, त्यो सम्भव छैन। हजुर त्यो मिल्दैन, किनभने अस्पतालले तपाईँलाई मैले तपाईँको लोकप्रिय टिभी च्यानलबाट म भनौँ, हजुर म कहाँ हुने चाहिँ आम गर्दैको मान्छेहरूको सबैको फ्री ट्रिटमेन्ट हुन्छ। हजुर डेलिभरी चाहिँ पुरा फ्री हुन्छ। हजुर घर फर्केर जाने बेला 2000 रुपियाँ बाटा खर्च दिन्छौँ। हजुर अब के अरे अस्पताल चलाउनु पनि पर्ने होला नि। होइन, ठिक छ, तर अनि एउटा कुरा, अस्पताल चलाउनलाई अलि 2-4 पैसा चाहिने पनि होला नि त। अब त्यो सबै फ्री गर्यो, रगत पनि फ्री गर्यो, रगत त फ्री नै छ, रगत टेस्ट गरेको पैसा पनि फ्री गर्यो भने त अस्पताल चल्दैन नि। तर एकपटक सबैजना यो प्रश्न, यो गुनासो एकजनाको मात्र होइन, अब अन्तिम पटक एकपटक सबैलाई स्पष्ट हुने गरी म फेरि रिमाइन्ड गराउन चाहन्छु डाक्टर साहबले भन्नुभएको कुरा कि यो टेस्टमा भएको पैसा फिर्ता हुँदैन, तर रगत प्रयोग भएन भने त्यो किट अथवा त्यसको लागि ब्यागको लागि लिएको, त्यसको सेटको लागि लिएको पैसा हामी इमानदारीपूर्वक फिर्ता गर्छौँ। कसैले फिर्ता पाउनु भएको छैन भने आउनु फिर्ता पाउनु। समय र जानकारीको लागि म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको चासोको विषय पनि कार्यक्रममा हामी प्रस्तुत गर्छौँ आदरणीय दर्शक महानुभावहरू। यस विषयमा धेरै प्रश्नहरू आइरहेको परिप्रेक्ष्यमा हामीले यहाँ डाक्टर जागेश्वरसँग कुराकानी गरेका थियौँ, जो प्राध्यापक डाक्टर हुनुहुन्छ। अब टेलिफोन लाइनमा हाम्रा कोही दर्शक आफ्नो जिज्ञासासहित आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? शारदाजी, आफ्नो सिधा कुरा राख्नु होला। सुन्नुहोस् न सर, मलाई एकजना व्यक्तिले ठगेर के अरे बाहिर लैजान्छु भनेर थियो, उहाँले पैसा लिएर अहिले 50 पुगिरहनु भएको छ। अनि तपाईँले के कागज नगरी काहीँ लान्छु भनेर कसरी दिनुभयो त पैसा? के सोचेर अथवा के भन्यो उसले दिनुभयो? तपाईँले कुनै प्रमाण राख्नु भएको छ? सर, एउटा मसँग 75,000 चाहिँ उहाँलाई पैसा हालेको फोटो छ, अरू चाहिँ केही पनि छैन, हातमै पैसा दिएको। अनि अब अरू केटाहरू पनि छ जानलाई गएको, कहाँ जानलाई कति पैसा दिनुपर्ने भयो? कति पैसा मागे उसले र तपाईँले टोटल कति पैसा दिनुभयो? सुन्नुहोस् न, मैले 1,15,000 सुरुमा दिएँ, अनि त्यसपछिबाट उहाँले चाहिँ 2 लाख माग्नु भएको थियो कतार जानलाई हो सर। कतार जानलाई कति माग्नु भएको थियो? 2 लाख माग्नु भएको थियो। 2 लाख। अनि कसरी? अनि तपाईँले कागजै नगरी जम्मा 75,000 को मात्र कागज गर्नु भएछ, त्यसमा वैदेशिक रोजगारका लागि भनेर लेखिएको छ, तपाईँले दिँदा कागज गर्दाखेरि विदेशमा काम गर्न जान भनी लेखिएको छ कि यसै चेक काटेर अथवा यतिकै पैसा दिनुभयो अथवा कुनै कागजै बिना दिनुभयो तपाईँले? होइन सर, उहाँलाई मैले त्यो कुनै कागज भन्दा पनि ब्याङ्कमा हालेको भोटर चाहिँ छ, कागजहरू केही पनि छैन सर मसँग।
यस्तो बेलामा समस्या हुन्छ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको फलोअप हाम्रो टिमले गर्नेछ। यसपछि तपाईँ फोन नराख्नुहोला, तपाईँसँग हाम्रो टिमले कुराकानी गर्नेछ। तर म दर्शकहरूलाई यस्तो विषयमा जानकारी गराउन चाहन्छु, यो लेनदेनको विषय बन्न जान्छ। जब लेनदेन हुन्छ, प्रहरीले लेनदेनको मुद्दा, लेनदेनको विषय हेर्दैन र अदालत मार्फत जानुपर्ने अवस्था आउँछ। म सबैलाई सचेत हुनको लागि अनुरोध गर्न चाहन्छु। वैदेशिक रोजगारमा लैजान्छु भनेर पैसा मागेको मानिससँग त्यस सम्बन्धी कागज गरेको हुनु जरुरी छ। यदि तपाईँले कागज गर्नुभएको छ भने मात्रै वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीको ठगी भनेर तपाईँको मुद्दा लिन्छ र प्रहरीले त्यस्ता व्यक्तिहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउँछ। तर तपाईँले कागज गर्नुभएको छैन, यसै पैसा दिनुभयो, चेक दिनुभयो, ब्याङ्कमा डिपोजिट गर्नुभयो अथवा कुनै मनी ट्रान्सफरबाट पठाउनु भयो भने त्यो वैदेशिक रोजगारीका लागि दिएको पैसा भनेर तपाईँले प्रमाणित गर्न सक्नुहुन्न। त्यो अन्य कुनै विषयका लागि दिएको पैसाको रूपमा त्यो लेनदेनको मुद्दा हुन जान्छ। तपाईँ कमजोर बन्नुहुन्छ। त्यसकारणले सम्पूर्ण दर्शकहरूलाई सचेत हुन अनुरोध गर्न चाहन्छु। सकेसम्म विश्वास छैन भने नातेदार आफन्तैसँग पनि पैसा लिँदा कागज गरेर लिनुहोला। एकछिन मुख अँध्यारो हुन्छ तर जिन्दगीभरिको लागि आनन्द हुन्छ। यो जानकारी म सबैको जानकारीको लागि दिन गइरहेको छु। अत्यन्त केयरफुल हुनुहोला पैसाको लेनदेनमा भन्दै यतिखेर बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा कल गरेर तपाईँ आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। हामी त्यसमा पनि फलोअप गर्छौँ र हामीले बनाएका रिपोर्टहरूमा फलोअप गरी सम्बन्धित निकायको प्रत्यक्ष कुराकानी पनि समावेश गर्छौँ यो कार्यक्रममा। स्टुडियोको टेलिफोन नम्बर 1660 011 2424 यो टोल फ्री नम्बर हो। यसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र आएको कलमा कुनै किसिमको काटछाट रोकटोक हुँदैन। हामी प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ। अब आजको अर्को विषय, बिजुली चोरी। एउटा कसैले बिजुली चोरी गरेमा नेपाल विद्युत प्राधिकरण र प्रहरीले त्यस्ता व्यक्ति वा संस्थालाई कारबाही गरी जरिवाना भराउने गर्दछ। तर प्रहरीले नै विद्युत चोरी गरे के भन्ने, के गर्ने र कसले कारबाही गर्ने हो, त्यस्तै भएको छ। नेपाल विद्युत प्राधिकरणसँगै विद्युत चुहावट नियन्त्रण अभियानमा सरिक सशस्त्र प्रहरी बलबाटै हुकिङ गरी विद्युत चुहावट भएको छ, चोरी भएको छ। कपिलवस्तुको तौलिहवा जितपुर सडक खण्ड स्थित सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय अन्तर्गतको कपिलवस्तु नगरपालिका वडा नम्बर 6 थुमवामा रहेको सशस्त्र प्रहरीको अस्थायी चेक पोस्टमा विद्युत पोलबाट सोझै हुकिङ गरी विद्युत आपूर्ति गरिएको छ। यो त्यति ठुलो परिमाणको विद्युत चोरी होइन, तर यो एक खतरापूर्ण छ। अर्को, प्रहरी आफै मेन लाइनबाट तार हुक गरेर आफ्नै चेक पोस्टमा चोरीको विद्युत चलाइरहेको छ। हेर्ने जो कोहीलाई पनि आश्चर्यचकित पार्ने यो सानो तर निकै संवेदनशील रिपोर्ट अब प्रस्तुत गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणसँगै विद्युत चुहावट नियन्त्रण अभियानमा सरिक रहने गरेको सशस्त्र प्रहरी बलबाटै हुकिङ गरेर विद्युत चुहावट हुने गरेको तथ्य फेला परेको छ। कपिलवस्तु स्थित तौलिहवा जितपुर सडक खण्ड स्थित सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय अन्तर्गतको कपिलवस्तु नगरपालिका वडा नम्बर 6 थुमहवामा रहेको सशस्त्र प्रहरीको अस्थायी चेक पोस्टमा विद्युत पोलबाटै सोझै हुकिङ गरी विद्युत उपभोग गरिएको छ। केही वर्ष यता अस्थायी बिट राखेर चेक जाँच गर्दै आएको सशस्त्र प्रहरीले अहिले चेक जाँचको लागि अस्थायी चेक पोस्ट निर्माण गरेको छ। सोही चेक पोस्टमा भित्र विद्युतको वायरिङ कार्य सम्पन्न भए पनि मिटर जडानतर्फ ध्यान नदिई पोलबाट हुकिङ गरी विद्युत उपभोग गर्दै आएको छ। अस्थायी पोस्ट निर्माणपछि कार्यालयले तत्काल मिटरको लागि आवेदन दिएर मिटर प्राप्त गर्न सक्ने भए पनि मिटर जडान गर्ने भन्दा हुकिङ गर्ने कार्यका लागि अग्रसर भएको हो। दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ कपिलवस्तु सशस्त्र प्रहरीका प्रमुख एसपी दीपक अधिकारी। एसपी साहब नमस्कार, स्वागत छ यहाँ कार्यक्रममा। नमस्कार सर, यो विद्युत चोरी गर्यो सर, प्रहरीले नि चोरी गर्यो भने त चोर र प्रहरीमा के फरक परेर सर यसरी हुक गरेर विद्युत चोरी गर्न मिल्छ सर, पाइन्छ? मैले सरको क्वेसनको लागि धन्यवाद भने। हजुर। अनि म सरकै लाइनमा जान चाहन्छु। यसरी अब यो प्रहरीले नै विद्युत चोरी गर्नु गलत हो भन्ने कुरा मैले हिजो पनि कुरा गरेको थिएँ। हजुर। अब तर यसको लागि यो कुन कारणले यसो गरियो भन्दाखेरि मैले 2-3 मिनट हजुरको टाइम माग्न चाहेँ। हजुर। अब यो जुन अस्थायी प्रहरी पोस्ट हो जो हाम्रो चाहिँ, हजुर, त्यो चाहिँ हाम्रो स्थायी कार्यालयदेखि 2 किलोमिटर यो जितपुर कौलिया सडक खण्डमा पर्छ। हजुर। त्यहाँ चाहिँ विगत यो स्थापना कालदेखि नै हामीले यो अस्थायी प्रहरी पोस्ट त्यहाँ राखेर 24 घण्टा हाम्रो शान्ति सुरक्षा कायम गर्ने काम गर्छ। हजुर।
त्यसपछि यो बाटो चौडा गर्ने क्रममा हजुरको त्यो पहिलाको बनाएको पोस्टहरू भत्काउनु पर्ने भएको हुनाले हामी नयाँ एउटा घरै बनाएको छौँ। त्यहाँ हाम्रो त्यहाँ 2-3 जना मात्रै नभएर एक सेक्सन छोडी हाम्रो भाषामा भन्दाखेरि एक सेक्सन छोडी जान्छ। त्यो गएको क्रममा अब त्यो पोस्टहरू भत्काइसकेपछि पहिला त्यो पोस्टमा हाम्रो एउटा ब्यारेक भन्छ, ब्यारेकमा चाहिँ सबमिटर राखेर हामीले विद्युत आपूर्ति गरिरहेको थियौँ। त्यसपछि त्यो भत्काइसकेपछि त्यो सबमिटरको पावरले वायरिङ गर्दा बिल गर्दा नपुग्ने भएको हुनाले अनि हाम्रो त्यो वायरिङ गर्न खपेको सपनाकोहरूले चाहिँ डाइरेक्ट हुकिङ गरेर त्यो वायरिङ गरेको रहेछ। यो पनि अस्ति 2 दिन भयो तपाईँको। अनि 2 दिन भयो पनि मलाई मेरो यहाँ एकजना पत्रकार मित्रले मलाई फोन गरेर दिउँसोतिर भन्नुभयो बाटो सर भनेपछि मैले मलाई यो थाहा छैन भन्दा अब हजुरले किन पछि प्रश्न गर्नु होला होइन। त्योभन्दा पनि तपाईँले सुरुमै भन्नुभयो नि यो गलत हो भन्ने कुरालाई त यहाँले स्वीकार गर्नुभयो नि यो गलत हो। सबैले स्वीकार गर्छ। हामी यो मैले काहीँ भनौँ हामी यो विद्युत नियन्त्रण गर्नको लागि हामी हाम्रो आफ्नै खटाइरहेको अवस्थामा हामी एउटा सरकारी कार्यालय त्यसले हुकिङ गरेर बत्ती बाल्नु पर्छ भन्ने आवश्यकता होइन। त्यो कार्य गर्नको लागि त्यो ड्रिल गर्नको लागि मात्रै हुकिङ गरेर त्यो गरेको हो। मैले त्यो उहाँले पत्रकार मित्रले मलाई फोन गरेर भनेपछि मैले बुझ्दाखेरि हुनु गरेर ड्रिल गर्दै सर भनेर त्यहाँ मलाई त्यो खतरले भनेपछि मैले पुरै त्यो हुकिङलाई आउट गरेर मैले सबमिटर राखेर मैले त्यो काम गरेको हो। अब यो यसलाई अब यो कुराकानी गर्दै टेलिफोन सम्पर्क टुटेको छ। दर्शक महानुभावहरू, हामीले कार्यक्रमको सुरुवात यो रिपोर्टको सुरुवातमै भनेका छौँ यो कुनै एकदमै ठुलो भवन्डर बनाउनु पर्ने विषय पक्कै पनि होइन। तर जुन म्यासेज सर्वसाधारण मान्छेलाई जान्छ कि प्रहरीले नै यसरी विद्युत चोरी गरेको, यसले अत्यन्त गलत म्यासेज जान्छ। हेर्ने मानिसहरूलाई हेर्दाखेरि त्यो अत्यन्त एउटा लज्जास्पद विषय पनि हो। यस कारणले पनि हामीले यो विषयलाई उठाउन जरुरी पनि ठानेका हौँ। र आम सर्वसाधारण जो कोहीले पनि विद्युत चोरी गरिरहनु भएको छ, यस्तो किसिमको चोरी अपराध हो। त्यो अपराध तपाईँबाट नहोस्, किनभने अबका दिनहरूमा यस्ता अपराधहरूलाई नियन्त्रण गर्नको निमित्त एउटा सशक्त टोली नै बनिसकेको हुनाले तपाईँ कानुनी दायराभित्र पर्न सक्नुहुनेछ। सबैलाई सचेत गराउनको निमित्त र विशेष गरेर अन्य ठाउँमा पनि त्यस्ता घटनाहरू भएका छन् भने पनि सचेत गराउनको निमित्त हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यो सँगसँगै आजका लागि भने कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, विविध विषयमा हाम्रा फलोअपहरू कायमै छन्। कार्यक्रमको एक भागदेखि अहिलेसम्म आएका जति पनि विषयहरू छन् तिनको समयानुकूल फलोअप हामी गर्दै जान्छौँ र त्यसलाई प्रस्तुत गर्दै जान्छौँ भन्दै आजका लागि बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।